असंतुष्टि आक्रोश विरोध पैदा गर्छ। तर त्यसमा अनुभव र चेतना मिसिएन भने, त्यसमा चेतना थपिएन भने र योजनाबद्ध प्रयास भएनन् भने त्यो त्यही आक्रोश विरोध त्यस्तैमा सीमित हुन्छ, त्यसले परिवर्तनको रूप लिन सक्दैन। शोषण दमन थिचोमिचो अन्याय अत्याचारले आक्रोश पैदा गर्दछ, विरोध पैदा गर्दछ, चेतनाले परिवर्तन ल्याउँछ। त्यसै कारण दुनियाँमा चेतनाको महत्त्व यसकारण छ कि त्यस चेतनाले परिवर्तनको सङ्केत घोष गर्छ। कहिले कहिले आक्रोशहरूले चेतना पैदा गर्छन्, शोषण दमन अन्याय अत्याचारले मान्छेलाई सोच्न विवश बनाउँछ, बाध्य पार्छ र त्यसले परिवर्तनको आवश्यकता यो बेठिक भयो भन्ने मात्रै होइन, बदल्नुपर्छ भन्ने चेतनातर्फ जान थाल्छ। हामीले इतिहासमा हेऱ्यौँ भने चाहे ईसापूर्व 70 वर्ष अगाडिको स्पार्टाकस विद्रोह भनौँ, त्यो एउटा विद्रोह थियो, दासहरूमाथिको भेदभाव दमन थिचोमिचो हत्या गर्नेदेखि लिएर एउटा असहिष्णु त्यस प्रकारको र हिंस्रक अभियान जुन चलाए त्यसले होस् कि, तर शालिक ढले, शास्त्र जले, तर न विचार ढल्यो न शास्त्र जल्यो, विचार जल्यो जलेन। शास्त्रहरू जलाइए, पुस्तकहरू जलाइए, शालिकहरू ढलाइए, तर विचार चाहिँ रह्यो। त्यस कारण हाम्रो काम चाहिँ बुद्धिजीवीको काम इन्जिनको जस्तो हो, रेलको डिब्बा एउटा कुरा हो, एउटा अगाडि फाल्टु डिब्बा हुन्छ जो इन्जिनको काम गर्छ। बुद्धिजीवीहरूले इन्जिनको काम गर्छन्, त्यो भनेको विचार हो जसले समाजलाई डोर्याउँछ। तपाईँहरूले समाज डोर्याउने सम्बन्धी वैचारिक क्षेत्रका आफ्ना कामहरूलाई व्यवस्थित गर्नका लागि आफ्नो कार्ययोजना तयार गर्नुभएको छ, यो खुसीको कुरा हो। तर यदि तपाईँहरूले आफ्नो ज्ञान चाहिँ प्रकट गर्नु भएन भने, सबभन्दा विद्वतालाई निष्प्रभावी बनाउने कुरो लामो समय लिएर त्यसरी गरिन्छ र सामान्यत विषयहरूको सम्प्रेषण चाहिँ केही बाहेक सामान्यत एउटा कथामा भन्न सकिने कुरो र उपन्यासमा भन्न सकिने कुरो एउटै हुन्छ। उपन्यासमा भनिएको कुरो संक्षिप्तमा कथामा भन्न सकिन्छ, त्यो कथामा भनेको कुरालाई लघु कथामा ल्याउन सकिन्छ। त्यसै कारण त भने होला अष्टादश पुराणेषु व्यासस्य वचनम् द्वयम् परोपकार पुण्याय पर पापाय परप्रेरणम्। 18 पुराणमा चाहिँ दुईटै कुरा त भनेका छन् व्यासले भनेर, निष्कर्ष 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 त्यसलाई साङ्गुर्याउँदै ल्याउँदाखेरि के भयो भने व्यासस्य वचनम् द्वयम् दुईवटा मात्रै कुरामा आउँदो रहेछ। अर्थात् त्यसो भएको हुनाले हामीले ठुलै पुस्तक लेख्न भ्याइएको छैन, सकिएको छैन, केही फरक पर्दैन, त्यसको बिचमा पनि हामीले समसामयिक विषयका आर्टिकलहरू लेख्नुपर्छ। हामीले के थाहा पाउनुपर्छ भने हाम्रा खेलाडीहरू खास प्रतिस्पर्धामा जानभन्दा अगाडि आन्तरिक प्रतिस्पर्धाहरू खुब गर्दछन्। ओलम्पिकमा जाने खेलाडीहरू ओलम्पिकमा जानभन्दा अगाडि ओलम्पिकको तयारी स्वरूप अनेक खेलहरू खेल्दछन्,
हिमाल चढ्ने आरोहीहरू सगरमाथा जानभन्दा अगाडि अनेक पिकहरू पहिले चढ्दछन्, ससाना पिकहरू 6,000-7,000 मिटरका चढ्छन्, अनि मात्रै 8,848.8 छ ताक्ने, त्यसपछि हो अनेक ससाना पिकहरू 6,000-7,000 अनेक चढिसकेपछि मात्रै। त्यस कारण हामीले ठुला निष्कर्षका ग्रन्थहरू दिनु छ भने त्यस सम्बन्धमा थुप्रै आर्टिकल पहिले लेखेर अनेक कोणबाट त्यसलाई तयार गर्न पनि सक्छौँ। सोसल चेन्जको सम्बन्धमा, ट्रान्सफर्मेसनको सम्बन्धमा पनि हामी त्यो गर्न सक्छौँ। बिना सोसल चेन्ज एन्ड ट्रान्सफर्मेसन राजनीति, सामाजिक अवस्था, प्रबन्ध र प्रणाली, राजनीतिक प्रणाली, यिनीहरूसँग हरेक चिज गाँसिएको हुन्छ। राजनीतिलाई त्यसै कारण मूलनीति भनिएको, राजनीति अनुसार अर्थनीति हुन्छ, राजनीति अनुसार समाजनीति हुन्छ, राजनीति अनुसार न्यायिक नीति हुन्छ, राजनीति अनुसार अरू नीतिहरू हुन्छन्। तपाईँ चाहे मानवाधिकार सम्बन्धी नीति भन्नुहोस्, चाहे वातावरण सम्बन्धी नीति भन्नुहोस्, चाहे जुनसुकै नीति भन्नुहोस्, राजनीति, राजनीतिक प्रणाली, राजनीतिक सत्ता, शासकहरूको चेतना, मनोवृत्ति, उनीहरूका स्वार्थ अथवा उनीहरूको मनोदशा, मनोवृत्ति समेत त्यसमा प्रतिबिम्बित भएको हुन्छ। तसर्थ राजनीति, राजनीतिक जागरण, राजनीतिक परिवर्तन, राजनीतिक रूपान्तरण, यसको विकास नगरिकन हामीले बौद्धिक क्षेत्र किन पछाडि परेको छ भन्दा राजनीति नै पछाडि परेपछि अरू क्षेत्र पछाडि पर्ने भयो। एमाले जस्तो पार्टी जो देश बनाउँछ, जो देशका लागि लड्छ, जो देश बनाउँछ, त्यस्तो पार्टी चुनावमा हार्छ, त्यो हार्ने स्थिति छ, त्यसले बहुमत ल्याउँदैन भने राजनीति कहाँ छ भन्ने थाहा पाउनु पऱ्यो, जनताको चेतना कहाँ छ भन्ने थाहा पाउनु पऱ्यो। त्यस्तो अवस्थामा अनि कुनै मान्छे चाहिँ 5 फिटको छ, उसले मान्छे नै 5 फिटको छ भने उसले मेरो खुट्टो 6 फिटको किन लामो भएन भनेर हुन्छ? हुँदै हुँदैन नि, मान्छेको आकार अनुसार हात खुट्टा हुने हो। अनि तौल नै 50 केजी छ भने मेरो हातको चाहिँ तौल 45 केजी किन भएन भनेर कसरी हुन्छ? हुँदैन। त्यो हरेक चिज चाहिँ एकअर्कामा रिलेटेड हुन्छ। शिक्षा क्षेत्र किन सुध्रिएन? यस्तो सरकार भएका बेला शिक्षा क्षेत्र किन सुध्रिएन? खेतमा किन खेत ओभानो छ भन्दा कुलो लाग्ने ठाउँै छैन? कुलो किन आएन भन्दा खोलै सुकिया छ त कहाँबाट कुलो आउँछ? खोलै सुकेपछि न कुलो आउँछ, न पानी लाग्छ, न अनि तपाईँले यहाँ यो खेत सुक्खा किन भयो, यो खेत धाँजा किन फाटो भनेर तपाईँले त्यहाँनिर खोजेर हुँदैन। त्यसको कारण के छ? कुलो चलेन। कुलो किन चलेन? खोलै सुकिया छ। खोलो किन सुको? मौसमै त्यस्तो छ, वातावरणै त्यस्तो छ। अब यसो भएर हामीले पहिलो कुरा त वातावरण बनाउनु पर्यो, पानी पराउनु पर्यो, खोलो आउनु पर्यो, कुलो चल्नु पर्यो, कुलो बनाउनु पर्यो, कुलो चल्नु पर्यो भने मात्रै खेतमा पानी लाग्न सक्छ, मूलहरू फुट्नु पर्यो, तब मात्रै। तसर्थ दुर्भाग्यको कुरा के हो देशको लागि भने एमाले जस्तो पार्टी, एमाले जस्तो पार्टीले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुन्छ। यथार्थ जमाना त त्यही हो नि, किनभने सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू, आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन्। अहिले पनि जनता अल्मल्याउन, चटकै कुरा गर्न सफल छन्। अहिले पनि जनतालाई भ्रममा पार्न
सफल छन् अहिले पनि सचेत हुन नदिन जनताको चेतनालाई रोक्न सफल छन् अहिले पनि तसर्थ बौद्धिक जगतको काम के हो भन्दा यो जनतालाई सचेत हुन नदिने प्रयास जुन छ जनतालाई भ्रममा पार्ने अल्म ल्याउने र दिग्भ्रमित गर्ने र पथभ्रष्ट बनाउने सही बाटोबाट अगाडि बढ्न नदिने जुन शक्तिहरू छन् तिनको त्यो भ्रमजालबाट जनतालाई मुक्त गर्ने अहिले बौद्धिक जगतले फुक्नुपर्ने बिगुल यही हो कि जनतालाई भ्रमबाट मुक्त कसरी गर्ने स्पष्ट कसरी पार्ने गलतलाई गलत देख्न सक्ने बनाउने सहीलाई सही देख्न सक्ने बनाउने गलत बाटो जान्न भन्ने बनाउने सही बाटो जान्छु भन्ने बनाउने बौद्धिक क्षेत्रको काम त्यही हो सङ्गोष्ठी गर्नुहोस् बोल्नुहोस् लेख्नुहोस् त्यसका निष्कर्षहरू प्रसारण गर्नुहोस् मुख्य कुरा इतिहास निर्माणका प्रेरक शक्ति हिजो पनि आज पनि भोलि पनि जनता हुन् जनतालाई अल्मल्याउने तर्साउने धम्काउने डराउने अथवा उनीहरूको चेतना वा मनोबल कुनै हिसाबले परिवर्तन रूपान्तरणतर्फ जान नदिने चेतनाले जान नदिने चेतना त्यसअनुसार अगाडि नबढेपछि सङ्गठन बढ्दैन सङ्गठित हुन नदिने सङ्गठित नभइकन सङ्गठित प्रयास अगाडि बढ्दैनन् ती प्रयास हुन नदिने तिनीहरूलाई अल्म ल्याएर वर्ग ल्याएर राखिदिने त्यो एउटा विद्वानले एकपल्ट प्रश्न गरेका थिए फलान देशमा रिभोल्युसन किन हुँदैन त्यहाँ अहिले तत्काल रिभोल्युसन हुँदैन किन हुँदैन भन्दा त्यहाँ सबभन्दा बढी अनेक फ्याक्टरहरू छन् तर त्यसमा सबभन्दा बढी जनतालाई दैनिकीमा रुमल दिएछ बेसरी नै अनेक ढङ्गले दैनिकीमा रुमल दिएछ होला अलिकति सुविधाहरू विकास भएको होला तर दैनिकीमा मान्छे रुमलिएको छ त्योभन्दा बढी हेर्न सक्दैन उनीहरूको जिन्दगी साँच्चै हाम्रो जस्तो रमाइलो छैन हामी त यसो मौका मिल्यो भने दक्षिणकाली पिकनिक गइदिन्छौँ ड्राई पिकनिक गइदिन्छौँ यता नगरकोटतिर अलिक उस्तै पऱ्यो भने यहाँ नजिकै छ घ्याम्पे डाँडा जाउँ भन्छौँ सजिलो छ यहीँ गोदावरी जाउँ त भन्छौँ यहीँ गोकर्णतिर जाउँ भन्छौँ हामी यस्तोका लागि पनि समय मिल्छ हामीलाई मिल्छ उनीहरूको जिन्दगी सजिलो छ तर यस्तो समय उनीहरूलाई मिल्दैन यति साह्रो त्यसमा अल्झिएका छन् त्यस कारण हाम्रा नराम्रा दुइटै पक्ष छ मान्छे स्वाभाविक रूपमा डिसिप्लिन छ कर्तव्य बोध गर्न बाध्य छ किनभने हातमुख जोड्ने भन्छ नत्र भने हातमुख जोड्ने समस्या जुनसुकै ल्यागत जुनसुकै क्षमताको मान्छे होस् त्यो भरे गएर हातमुख जोड्न असफल हुने ठाउँमा पुग्छ त्यस कारण त्यो बाध्यताले उसलाई घिसार्छ हाम्रा विकल्प थुप्रो छन् उनीहरूको विकल्प केही पनि छैन त्योभन्दा बढी सम्पन्न देश पनि छैन त्योभन्दा बढी जब अपर्च्युनिटी भएको देश पनि छैन हाम्रा निम्ति त यहाँ मन लागेन भनेदेखि जापानतिर कसो होला कोरियातिरको भाषा सिकौँ क्या हो अनेक विकल्प छन् केही भएन भने मलेसिया छ केही भएन भने खाडीका देश छ अब त्यहाँका मान्छेलाई त न खाडी जानु न कतै जानु अथवा बेटर विकल्प छैन कमसल मात्रै विकल्पहरू छ उनीहरूसँग कमसल विकल्पमा कोही जाँदैन खैर हाम्रो विकल्प यिनीहरू पनि अन्त्य कसरी गर्न सक्छौँ त भन्दा बेटर
अरूलाई बेटर हुन दिएसम्म त हामी बेटर विकल्प त सधैँ हुन्छौँ नि। त्यस कारण हामी आफै बेटर हुनलाई चाहिँ के गर्ने, अरूभन्दा हामी बेटर हुनलाई के गर्ने, हाम्रो यस्तो राम्रो प्रकृति छ, त्यस्ता पुर्खाका सन्तान छौँ जो अत्यन्त विद्वान थिए, जो अत्यन्त उर्वर जमिन छ यहाँ, प्रकृतिले हामीलाई सब कुछ दिएको छ, सुन्दरता सम्पन्नता, त्यसलाई हामीले प्रयोग गर्न जान्नुपर्नेछ र अगाडि बढ्नुपर्नेछ। यस कुरामा हामीले हाम्रा जनतालाई सही मार्ग देखाउनु छ, बाटो देखाउनु छ, भ्रमबाट मुक्त गर्नु छ, भ्रम मुक्त स्पष्ट आफ्नो हित, आफ्नो उज्जवल भविष्य, आफ्ना सन्तानको उज्जवल भविष्य कसरी हुनसक्छ, न्यायोचित बस्न योग्य समाज कसरी बनाउन सकिन्छ। अब अहिले त कस्तो छ भने हाम्रो भन्दा बढी चर्को आवाज भ्रष्ट तत्त्वहरूको छ, अरू विभिन्न प्रकारका तत्त्वहरू छ, जनविरोधी तत्त्वहरूको छ, राष्ट्रघाती तत्त्वहरूको हाम्रो भन्दा चर्को आवाज छ। र यस्तो भइसक्यो कि देशको अहितमा सोझै जानु पनि मामुली कुरा भयो, त्यो कुनै घृणाको विषय जस्तो नगर, मामुली कुरा जस्तो, देशको अहितमा चल्नु पनि हो। त्यसो भएर यस्ता कुराहरूबाट जनतालाई मुक्त गरेर राष्ट्रिय भाव, स्वाधीनताको चेतना, विकासको, विकास भनेको बौद्धिक विकास हो, मान्छेले पैसा भएर कहिल्यै धनी भएको छैन, धनी भएपछि कामले धनी हुन्छ अनि पैसा कमाउँछ, पैसा कमाएर मान्छे धनी भएको, पहिले पैसा कमिने अनि उद्योग गर्ने अनि विकास गर्ने भन्ने होइन, त्यो गरेपछि अनि पैसा कमिन्छ। चीन धनी भएर विकास गरे होइन, गरिब भएर विकास गरे, कामले विकास गर्यो अब चीनसँग पैसा पनि छ। अमेरिका पहिले नै धनी भएर विकास गरे होइन, युरोपियन देशहरू कङ्गाल थिए, धनी भएर विकास गरे होइन, विकास गरेर धनी भए। हामी पनि पैसा हुन्छ र विकास गर्छौँ भन्ने होइन, विकास गर्न थाल्यौँ भने हामी धनी हुन्छौँ। त्यस कारण यो सुल्टो बाटो हामीले जनतालाई सिकाउनुपर्छ, परिवर्तन र रूपान्तरणको बाटो सिकाउनुपर्छ। परिवर्तन रूपान्तरण भनेको खालि रिभोल्युसन, खालि आन्दोलन, एजिटेसन, आक्रोश आदिको अभिव्यक्ति मात्रै होइन, आवश्यक ठाउँमा ती पनि हुन् र त्योभन्दा बढी हामीले सामाजिक, आर्थिक अनेक क्षेत्रमा गर्ने विकास हो। नेतापट्टि यहाँहरूको योगदान कार्ययोजना छ, यसमा तपाईँहरूको लेखनको पक्षलाई अझ सक्रियता दिनुहोस्। अनेक खालका मान्छेहरूले लेख लेख्या लेखै गर्छन्, अर्थनवर्थका लेख लेख्या लेखै गर्छन्, अनेक चटकै लेख लेखेका छन्, चटकै शीर्षक राखेका छन्, त्योभन्दा त धेरै गहन मेटेरियल तपाईँसँग छ नि, त्यस कारण तपाईँले त्यो मेटेरियललाई प्रस्तुत गर्नुपर्दछ दुनियाँका अगाडि। अब होइन भने पुस्तकमा भएको विद्या अर्काका हातमा गएको धन पनि काम लाग्न पनि सक्ला, फर्केर आउला पनि, पुस्तकमा भएको विद्या पनि पल्टाएर हेर्दा होला, आफैसँग गुम्स्याएर राखेको विद्याको त्यति पनि काम छैन। त्यस कारण त्यसलाई विद्या भनेको हस्तान्तरणका लागि हो। मान्छे विद्वान छ भनेर कसरी थाहा पाउने, उसले विद्वत्ता प्रकट गर्नु पर्यो, बोलेर प्रकट गर्नु पर्यो, लेखेर प्रकट गर्नु पर्यो, सम्प्रेषण गरेर प्रकट गर्नु पर्यो, र उसले कतिलाई प्रभावित गर्न सक्छ। भ्रममा पारेर होइन,
अनेक गुरुहरू छन्।